प्रेम भनेको तो रतन हो, तो धन हो, तो बहुमूल्य खजाना हो। मैले यदि आफूले आफूलाई सो प्रेम गर्छु भने म संगत बदल्छु। यो कस्तो खालको मान्छे हो मैले बुझेर उलाई त्याग्ने। ए एउटा केटीको पछाडि दौडेनु, एउटा केटाको पछाडि दौडेनु, घरमा श्रीमती हुँदा हुँदा अरू अरू गर्लफ्रेन्ड बनाउनु, बोयफ्रेन्ड बनाउनु, यो भ्यालेन्टाइन डेको सन्देश होइन। जय होस्, जय होस्, जय होस्। अमन मनन तिन छनौमा म नमन गर्दै आइपुगेँ अमन। र आज भ्यालेन्टाइन डे फेब्रुअरी 14, यहाँहरू सबैलाई यो प्रेम दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो प्रेम दिवस भ्यालेन्टाइन डेले एउटा ठुलो हामीलाई शिक्षा दिएर गएको छ। हामीले हिजो किस डे मनायौँ, अस्ति हग डे मनायौँ, यसै गरी प्रपोज डे, रोज डे, यो भ्यालेन्टाइन सप्ताहले धेरै युवा युवतीहरूलाई, धेरै मायाका प्रेमी जोडीहरूलाई एउटा डोरीमा बाँध्ने काम गरे। र यो नेपालमा त्यति चर्चामा नभए पनि यो विश्वभरि निकै आज पवित्र दिन मानिन्छ। यो सेन्ट भ्यालेन्टाइन एउटा सेना जो सेनाले माया प्रेम गर्नुहुन्न, देशको लागि आफ्नो शहादत दिनुपर्छ, लड्नुपर्छ, आफ्नो वीरता देखाउनुपर्छ भन्ने मान्यता त्यो 270 BC थियो। र त्यही क्रममा त्यो सेनामध्येको एकजना सेना जो सेन्ट भ्यालेन्टाइनको माया प्रेम बस्छ, र माया प्रेम बसिसकेपछि त्यो महा अपराध मानिन्छ, किनकि त्यहाँको कानुनमा सेनाले लभ गर्नुहुन्न, उसको ध्यान त्यतातिर जान्छ, माया प्रेमतिर, र ऊ देशको लागि लड्न सक्दैन, उसले राम्रोसँग आफ्नो जिम्मेवारी वहन गर्न सक्दैन भनेर उसलाई जेल हालियो र अन्ततोगता जेलमै मारियो। त्यही सेन्ट भ्यालेन्टाइनको सम्झनामा यो दिवस मनाइन्छ। हामीले प्रसङ्ग कोट्याउन पर्छ आज, किनकि आज हामी प्रेमको बारेमा बोलिरहेका छौँ। प्रेम के हो त? यही प्रेमलाई लभ इज गड भनेर जिसस क्राइस्टले भन्नुभयो। एकछिन आँखा चिम्म गरेर हेरौँ त, के यो प्रेम गड होला त? प्रेम हुन्थेन भने यो संसार कस्तो हुन्थ्यो होला? एउटा केटाले एउटा केटीलाई माया गर्नु मात्रै प्रेम हो वा एउटा केटाले एउटा रुखसँग मात्रै प्रेम नगरेर, एउटा केटीसँग मात्रै प्रेम नगरेर, एउटा केटीले एउटा केटासँग मात्रै प्रेम नगरेर सिङ्गो यो ब्रह्माण्डलाई माया गर्नु, प्रेम गर्नु, मानव जातिको माया गर्नु, यो प्रेम होला त? हो, एउटा उमेर बढ्दै आउने क्रममा युवा अवस्थामा एकले अर्कोलाई वासनाको रूपमा जुन माया गर्छौँ त्यो प्रेमको परिभाषाको 1% मात्रै परिभाषा। तर यो प्रेम भनेको त यस्तो एउटा धन हो,
यो जसले जसलाई पनि जहाँ पनि जहिले पनि बाँड्न मिल्ने, तर हामी एउटा साँगुरो घेराभित्र नेपाली संस्कृतिभित्र हामी बासनालाई प्रेम भनिराखेका छौँ। प्रेम ईश्वर हो, प्रेम आत्मा र परमात्माको जोड्ने सेतु हो। जसरी यो भौतिक जड शरीर यो ब्रह्माण्डसँग जोड्नको लागि श्वास प्रश्वास आवश्यक पर्छ, त्यस्तै महाश्वास प्रश्वास यो प्रेम हो, जसले यो परमात्मामय संसारसँग यो जीवको यो आत्माको मिलन गराउने गर्दछ। तसर्थ हामी के भन्न सक्छौँ भने प्रेम भनेको त्यो रतन हो, त्यो धन हो, त्यो बहुमूल्य खजाना हो जसले हामीलाई विशाल गहिराई हेर्न सिकाउँछ। जब मैले लामो लामो श्वास तान्छु, म यो शरीर बाँच्छ र यो शरीरभित्र बाँचेको अझ अर्को एउटा कहिले नमर्ने, कहिले कसैले जलाउन नसक्ने, कसैले फोड्न नसक्ने यो आत्मालाई आत्मातीत बनाउने केही कुरा छ भने त्यो भनेको प्रेमै हो। यही प्रेमलाई माया, ममता, करुणा, दया हामी विभिन्न शब्दबाट पुकारे पनि अन्ततोको त एउटा जुन बुवा आमासँग पाएको माया हुन्छ, जब छोरा ठुलो हुँदै जान्छ, छोरोले कोही केटीलाई माया प्रेम गर्छ, त्यो मात्र प्रेम होइन कि, अथवा त्यो छोराले आमा बुवालाई छोडेर त्यो केटीलाई लिएर भाग्छ, अथवा केटीले केटा लिएर भाग्छे, के त्यही मात्रै प्रेम हो त? ती बा आमाले जन्मदेखि अहिलेसम्म यो युवा बनाउने बेलासम्म गरेको माया के हो त, प्रेम के हो त? त्यो पनि त प्रेम हो। केटीसँगको प्रेम त्यो कन्डिसनल हुनसक्छ, स्वार्थ हुनसक्छ, वा निस्वार्थ पनि हुनसक्छ, अनकन्डिसनल पनि हुनसक्छ। यता बुवा आमासँग बुवा आमाको माया पनि स्वार्थपूर्ण पनि हुनसक्छ अथवा निस्वार्थ पनि हुनसक्छ। तसर्थ यो प्रेम ढाई अक्षर प्रेमको भनेर जुन भनिन्छ, यही प्रेम नै वास्तविक भगवान हो। यदि प्रेम हुन्थेन भने यो संसार कोल्याप्स हुन्थ्यो। यदि पृथ्वीलाई चन्द्रमाले प्रेम गरेर घुम्थेन भने, यदि पृथ्वीको माया गरेर सूर्य बल्थेन भने, यदि साँझमा रात पर्थेन भने, यदि बोट बिरुवाले अक्सिजन फ्याँक्थेन भने, मानवले कार्बन डाइअक्साइड फ्याँक्थेन भने, यो संसार कस्तो हुन्थ्यो होला? मानवले मानवलाई जुन प्रेम गरिरहेको छ, यो प्रेमको खाँचो छ यो संसारलाई अहिले। यो भ्यालेन्टाइन डेले यही सन्देश दिइरहेको छ, केटी खोज्दै हिँड्नु प्रेम होइन, केटा खोज्दै हिँड्नु पनि प्रेम होइन। त्यो त समय आएपछि बुवा आमाले विवाह गरिदिन्छन्, माया प्रेम बस्छ, त्यो सामान्य कुरा हो। तर यो भ्यालेन्टाइन डेले एउटा महान सन्देश, महान ज्ञान दिएको छ, तिमी आफूले आफूलाई प्रेम गर।
जब प्रेम आफूले आफूलाई गरिन्छ सो प्रेम गरिन्छ पक्कै पनि मैले नचाहिने कुरा खाँदिन मैले मेरो भान्सामा के पाक्छ पक्कै पनि मैले सुधार्ने छु मैले यदि आफूले आफूलाई सो प्रेम गर्छु भने म संगत बदल्छु यो कस्तो खालको मान्छे हो मैले बुझेर उलाई त्याग्ने संकल्प गर्छु संगतले हामीलाई त्यस्तै बनाउँछ जोसँग हामी संगत गर्छौँ म चोर्ने मान्छेसँग साथी बनाएँ भने मैले पनि एक दुई महिनामा चोर्ने कला सिक्छु अझ भनौँ म साहित्यकारसँग साथी बनाएँ भने एक दुई महिनामा मैले पनि कविता लेख्न सिक्छु मैले पनि लेखहरू लेख्न सिक्छु म पत्रकारहरूसँग साथी बने भने एक दुई महिनामा मैले पनि शीर्षक के राख्ने कसरी यो समाचार लेख्ने भन्ने कुरा सिक्छु म गायकसँग सङ्गत गरेँ भने गीत गाउन सिक्छु डान्सरसँग सङ्गत गरेँ भने डान्स गर्न सक्छु समाजसेवीसँग हिँडे समाजसेवा गर्ने तरिका सिक्न सक्छु गुरुहरूसँग हिँडे बोल्ने कलाहरू ओहो ध्यान साधनाका कुराहरू गर्न सक्छु तसर्थ यदि मैले सेल्फ लभ आफूले आफूलाई लभ गर्छु भने मेरा हरेक आनी बानीहरू एउटा विकासको बाटोमा एउटा अनुशासनको बाटोमा एउटा आध्यात्मिक पदको बाटोमा एउटा सृजनशीलको बाटोमा एउटा स्वास्थ्य आफूलाई स्वास्थ्य बनाऊ भन्ने बाटोमा र आफूलाई कसरी खुसी राख्ने भन्ने बाटोमा हामी हिँडिराखेका हुन्छौँ यो भ्यालेन्टाइन डेले आफूलाई हामीलाई आफूतर्फ हेर हे यो प्रेम दिवस तिमी आफूले आफूलाई प्रेम गरेका छौ कि छैनौ अरूलाई त प्रेम गर्दै हिँडेका छौ तर आफूलाई त्यो प्रेमको लायक बनाएका छौ कि छैनौ भनेर हामीलाई सन्देश दिइराखेको छ हामी परिवारमा श्रीमान श्रीमतीसँग झगडा गरिराखेको छ छोराछोरीसँग झगडा गरिराखेको छ ताम तालमेल छैन सधैँ कलह झगडाहरू छ यसको कारण के हो त किन एउटा परिवार प्रेममय परिवार हुन सकेन किन त्यहाँ संस्कारपूर्ण परिवार हुन सकेन किन अनुशासित हुन सकेन आफूलाई जन्म दिने ती बामा जो असली भगवान हुन् उनलाई त्यागेर म चाहे केटाको पछि दौड्यौँ अथवा केटीको पछि दौड्यौँ के तँ असली प्रेम हुनसक्छ पक्कै पनि हुन सक्दैन तसर्थ असली प्रेम सबभन्दा पहिला त आफूले आफूलाई त्यो प्रेम गर्न सिकिन्छ यदि मसँग त्यो प्रेम छैन भने मैले आफूलाई न्याय गर्न सक्दिनँ यदि म आफूले आफूलाई माया गर्छु भने मैले आफूलाई बिहानको समय ध्यान साधनामा दिन्छु ध्यान साधनामा डुब्नको लागि सो प्रेम चाहिन्छ एउटा आफैप्रतिको प्रेम भएन भने हामी ध्यान साधना गर्न सक्दैनौँ जिम खाना जान सक्दैनौँ पौष्टिक आहारहरू खान सक्दैनौँ बिहानको मर्निङ वाक दौडाइ योग ध्यान प्राणायामहरू हुन सक्दैन तसर्थ हामी जाबो 10,000 मोबाइललाई त समय समयमा त्यहाँ आइसकेको हुन्छ अपडेट गर भनेर हामी त्यो 10,000 मोबाइललाई महिना महिनामा अपडेट गरिराखेका हुन्छौँ विभिन्न एप्लिकेसनहरू डाउनलोड गरेर अनि के हामीले आफूले आफूलाई प्रेम गर्छौँ भने आफूले आफूलाई अपडेट गरिराखेका छौँ छैनौँ अपडेट गऱ्यौँ त यो घाँटीभन्दा तलको बडीको लागि राम्रो राम्रो सुट बुट लगायौँ टाई लगायौँ सर्ट लगायौँ जुत्ता किन्यौँ प्यान्ट किन्यौँ तर
यो घाँटी भन्दा माथिको सिक्ने कुरा, प्रशिक्षण गर्ने कुरा, ध्यान साधना सिक्ने कुराहरू, आफूलाई माझ्ने कुरा, आफूसँग के नराम्रा बानी बेहोरा छन् त्यसलाई गुरु रूपी एउटा कालीगढले ठोकाई ठोकाई आफूलाई के सुन्दर मूर्ति बनाउनतिर लाग्यौ त? यो हो प्रेम। मैले आफ्नो अपडेटमा कति पैसा लगानी गरेको छु, विभिन्न सेमिनारहरू भएका हुन्छन्, विश्वभरिका टप टप मोटिभेटरहरू आएका हुन्छन्, गुरुहरू आउनुभएको हुन्छ, कि म खोजी खोजी त्यस्तो कार्यक्रममा भाग लिन्छु? यो हो सुप्रेम। सेल्फ लभ भएन भने हामी कसैलाई पनि माया गर्न सक्दैनौँ। यो भ्यालेन्टाइन डे मनाउनुको कुनै तुक छैन, तसर्थ आफूले आफूलाई माया गर्नु यो भ्यालेन्टाइन डेको पहिलो सन्देश हो। दोस्रो सन्देश, एउटा केटीको पछाडि दौडिनु, एउटा केटाको पछाडि दौडिनु, घरमा श्रीमती हुँदाहुँदा अरू अरू गर्लफ्रेन्ड बनाउनु, बोयफ्रेन्ड बनाउनु, यो भ्यालेन्टाइन डेको सन्देश होइन। आफ्नै घरको श्रीमतीलाई माया गर, आफ्नै घरको श्रीमानलाई माया गर, आफ्नै घरका बाबाआमालाई माया गर। के कहिल्यै केटीलाई कपडा किने जस्तै, केटाहरूलाई गिफ्ट दिए जस्तै, के बाबुआमालाई कहिले एक किलो स्याउ लर खुवाएका छौ? हामीले खुवाउँछौँ कि खुवाउँदैनौँ? जो बुवा आमाले हामीलाई यति दुःख गरेर आज यो लेभलमा मनाउनु भयो, उहाँप्रति मेरो के छ त व्यवहार? उहाँले आध्यात्मिक च्यानल हेर्दा हेर्दा मैले रिमोट पो थुतेर समाचार हेरिरहेको छु कि, स्टार च्यानल हेरिरहेको छु कि, के मेरो कर्तव्य त्यही हो? ती बुढाबुढी भइसकेका बा आमालाई मैले के राति सुत्ने बेला तेल लगाएर सुतेको छु? त्यो हो प्रेम। असीम प्रेम हुनु पर्यो आफूलाई यो धरतीमा ल्याउने आफ्नो असली भगवानहरूप्रति। तसर्थ यो माया, यो प्रेम, यो हाम्रो हामीमा भएन भने, सेल्फ लभ भएन भने हामी ध्यानमा डुब्न सक्दैनौँ, भक्तिमा डुब्न सक्दैनौँ, महान सत्सङ्गहरूमा डुब्न सक्दैनौँ, गुरुहरूलाई चिन्न सक्दैनौँ। तिनै केटीहरूको पछि लाग्दा लाग्दै, तिनै केटाहरूको पछि लाग्दा लाग्दा दुईवटा भुन्टा भुन्टी जन्मिन्छन्, तिनको स्याहार सुसार गर्दा गर्दा अनि हाम्रो जिन्दगी सिधिन्छ। तसर्थ यो भ्यालेन्टाइन डेले, सेन्ट भ्यालेन्टाइनले लभ गर्दाखेरि जुन एउटा मरण खेप्नु पर्यो, हामी सेन्ट भ्यालेन्टाइन नबनौँ, माया प्रेम आत्मदेखि गरौँ, बाँच्नको लागि प्रेम नगरौँ, बुवा आमालाई असीम माया गरौँ। त्यो हाम्रो संस्कारी माया हुनुपर्छ, गुरुहरूप्रति सद्भाव आस्था राखौँ, जसले हामीलाई आफ्नो जीवनभर कमाएको ज्ञान अर्पण गर्नुभएको छ। तसर्थ प्रेम बहुमूल्य सम्पत्ति हो, प्रेम यो आत्मा र परमात्मा जोड्ने पुल हो, प्रेम यो आफूले आफूलाई एकचोटि हेर्ने, सो अध्ययन गर्ने महान महान एउटा जादुको छडी हो। तसर्थ द लभ इज गड भनेर जेसस क्राइस्टले भन्नुभएको सार्थकता हुन्छ। हामी मानव मानवमा, मानवकै रूपमा हामी प्रेम गर्ने बानी गरौँ। यति भन्दै बिदा हुन्छु। सबैलाई यो प्रेम दिवस, भ्यालेन्टाइन डेको शुभकामना। हस्त नमस्कार, धन्यवाद।